नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्य वर्षमान पुनको जन्म 2028 सालमा रोल्पामा भएको हो। कानूनमा स्नातक गर्नुभएका उहाँ नेकपा माओवादी केन्द्रकै अर्का प्रभावशाली नेता कृष्णबहादुर महराका विद्यार्थी हुनुहुन्थ्यो। शिक्षक महराबाटै प्रभावित भएर 2042 सालदेखि राजनीतिमा सक्रिय रूपमा लाग्नुभएका पुन 2048 सालदेखि पार्टीको पूर्णकालीन सदस्य बन्नुभएको थियो। 2055 सालमा पार्टीको केन्द्रीय सदस्य हुनुभएका वर्षमान पुन पार्टीको स्थायी समिति सदस्य समेत हुनुभयो। सशस्त्र विद्रोहकालमा धेरैवटा आक्रमणको नेतृत्व गरेका पुन माओवादी लडाकुका डेपुटी कमान्डर हुनुहुन्थ्यो। विक्रम सम्वत 2064 सालको संविधान सभा चुनावमा ललितपुर क्षेत्र नम्बर 1बाट उहाँ निर्वाचित हुनुभएका पुनः डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा अर्थमन्त्री हुनुहुन्थ्यो। आफ्नो काममा प्रतिबद्ध नेताका रूपमा परिचित वर्षमान पुन छोटो समयमा पार्टीमा धेरै प्रगति गरेका नेताका रूपमा परिचित हुनुहुन्छ।